नेपाल दर्पणमा साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगा हर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। पहिलो डोज खोप लगाएकालाई जसरी पनि दोस्रो डोज खोप दिने प्रधानमन्त्री ओलीको दाबी। चीनबाट पर्सि 2 लाख डोज आउने, झण्डै 1 करोड खोप खरिद गर्ने तयारी अन्तिम चरणमा। सबै नागरिकलाई खोप लगाइने र महामारीलाई नियन्त्रण गरी छाड्ने विश्वास दिलाउन चाहन्छु। स्वास्थ्य कर्मीमाथि भएको आक्रमणको चौतर्फी विरोध, राष्ट्रपति र प्रधानमन्त्रीद्वारा भत्सना, कुटपिट गर्ने 3 जना विरूद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता, उच्च मनोबलका साथ काममा फर्किन स्वास्थ्य कर्मीलाई आग्रह। 2 दशकमै पहिलो पटक नेपालको आर्थिक वृद्धि दर 2% भन्दा बढीले ऋणात्मक। आर्थिक वृद्धि दर हासिल गर्न चुनौती, अर्थतन्त्रका अरू परिसूचक भने सकारात्मक। भारतमा कोरोना संक्रमण लगातार घट्दै, नयाँ संक्रमितको संख्या 44 दिन यताकै सबैभन्दा कम। र सुटिङ खेलाडी कल्पना परियारलाई वाइल्ड कार्ड टोकियो ओलम्पिक खेल्ने निश्चित। श्रीलङ्कासँगको अन्तिम एकदिवसीय क्रिकेटमा बंगलादेश 287 रनको लक्ष्य पछ्याउँदै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा चुनावी सरकार बनाउन प्रस्ताव गर्नुभएको छ। राष्ट्रको नाममा सम्बोधन गर्दै उहाँले आफू नेतृत्वको सरकारलाई चुनावी सरकार बनाएर अघि बढ़न सबै राजनीतिक दलहरूसँग प्रस्ताव गर्नुभएको हो। ताजा जनादेशमा जाने कुरा प्रतिगमन नभएको भन्दै उहाँले एकपटक फेरि ताजा जनादेश लिएर सरकार सञ्चालन गर्नुपर्ने बताउनुभयो। यस्तै उहाँले पार्टी र संसदीय दलको संस्थागत निर्णय धज्जी उडाउँदै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खोजिएको टिप्पणी गर्नुभयो। यस्तै बजेट सार्वजनिक गर्नुपर्ने समय नजेकिएको र राजनैतिक अन्यल कायम राख्नु उचित नहुने भएकाले संविधानको धारा 76 को उपधारा 1 अनुसार सरकार बनाउन आफूले सिफारिस गरेको उहाँको भनाइ छ। मैले पुनः विश्वासको मत पाउन सक्ने भरपर्दो आधार पनि देखिन। संसदमा सरकारको वार्षिक नीति र कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने समय नजिक आइसकेको परिस्थितिमा राजनीतिक अन्यल कायम राख्नु उचित हुँदैनथ्यो। यसै पृष्ठभूमिमा मैले गएको जेठ 6 गते मार्ग प्रशस्त गर्दै संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार बनाउने प्रक्रिया शुरू गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरे। यो कदम मुलुकलाई राजनीतिक अन्यलबाट सकेसम्म छिटो मुक्त गर्ने उद्देश्यबाट प्रेरित थियो। संविधानको धारा 76 को उपधारा 5 अनुसार सरकार बनाउन प्रधानमन्त्री ओलीले सिफारिस गरेको बताउनुभयो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी पनि पहिलो डोज लगाएकाहरूलाई दोस्रो डोज खोप उपलब्ध गराउने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले पहिलो मात्रा लगाएकाहरूले दोस्रो डोज खोप लगाउन पाइँदैन कि भनेर चिन्ता लिन नपर्ने बताउनुभयो। कोरोना संक्रमण नियन्त्रणका लागि कोविड संकट व्यवस्थापन अध्यादेश जारी गरिएको भन्दै उहाँले अध्यादेशले स्वास्थ्य संकटका लगाउन बाटो खोलेको पनि बताउनुभयो। कोविड महामारीमाथि निर्णायक विजयका लागि खोप अनिवार्य छ। हालसम्म हामीलाई अनुदानबाट प्राप्त 32,28,000 डोज र खरिदबाट उपलब्ध 10 लाख डोजबाट खोप अभियान अगाडि बढाएका छन्। पहिलो मात्रा खोप लगाएका नागरिकहरूका लागि दोस्रो मात्राको व्यवस्था जसरी पनि गरिने कुरामा निश्चिन्त रहन आग्रह गर्दछु। थप खोपको व्यवस्था गरेर सबै वयस्क नागरिकलाई खोप लगाइने र महामारीलाई नियन्त्रण गरी छाड्ने विश्वास दिलाउन चाहन्छु। यसैबीच परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अबको 15 दिनमा खोप खरिदको विषय टुङ्गो लाग्ने बताउनु भएको छ। स्वास्थ्य पत्रकार मञ्चले आयोजना गरेको भर्चुअल कार्यक्रममा उहाँले विभिन्न देशमा खोप खरिदका लागि पहल गरिएको र सकारात्मक जवाफ आएको बताउनु भएको हो। उहाँले चीनले अनुदान स्वरूप दिने भनेको 10 लाख डोज खोप मध्ये 2 लाख डोज पर्सि नेपाल आउने पनि बताउनुभयो। बाँकी 8 लाख डोज आउँदो मंगलबारसम्ममा आउने मन्त्री गेवालीले बताउनु भएको छ। अस्ति राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया समकक्षी सी जिनपिङ बीच भएको टेलिफोन संवादपछि चीनले नेपाललाई 10 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने घोषणा गरेको थियो। यसअघि पनि चीनले नेपाललाई 8 लाख डोज भेरोसेल खोप अनुदानमा दिएको थियो। यस्तै सरकारले झण्डै 1 करोड खोप खरिद गर्न लागेको छ। परराष्ट्र मन्त्री गेवालीले चीनको सिनोफार्म र अमेरिकाको जोन्सन एन्ड जोन्सन कम्पनीबाट 50-50 लाख मात्राका दरले खोप खरिद गर्ने तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँले खोप खरिदका लागि चीन, अमेरिका, रुस र बेलायतसँग उच्च स्तरीय संयन्त्र परिचालन गरेको बताउनुभयो। परराष्ट्र मन्त्री गेवालीले सन्
2021 भित्र लक्षित समूहलाई खोप लगाउने सरकारको योजना रहेको बताउनुभयो। उहाँले खोप खरिदका लागि अर्थ मन्त्रालयले 36 अर्बको स्रोत सुनिश्चित गरिसकेको पनि जानकारी दिनुभएको छ। यसैबीच कोभिसिल्ड खोपको पहिलो डोज लगाएका ज्येष्ठ नागरिकलाई एस्ट्राजेनेकाको खोप दोस्रो डोजका रूपमा लगाइने भएको छ। भारतले कोभिसिल्ड खोप निर्यातमा प्रतिबन्ध लगाएपछि तत्काल खोप आउने सम्भावना नभएकाले त्यसको विकल्पमा एस्ट्राजेनेकाको खोप दिने तयारी गरेको स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले बताउनुभयो। उहाँका अनुसार कोभ्याक्सलाई एस्ट्राजेनेका वा जोन्सन एन्ड जोन्सनको खोप उपलब्ध गराइदिन सिफारिस गरिसकेको छ। एस्ट्राजेनेकाको खोप 65 वर्षमाथिका पहिलो डोज लगाएकालाई दोस्रो डोजको रूपमा लगाइने र जोन्सन एन्ड जोन्सनको खोप एक डोज मात्रै लगाए पनि हुने भएकाले कुनै पनि खोप नलगाएकाहरूलाई दिइने डाक्टर तारानाथ पोखरेलले बताउनुभयो। सरकारले गएको फागुन तेस्रो हप्ता 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको कोभिसिल्ड खोप दिएको थियो, तर पहिलो खोप लगाएको 8 देखि 12 हप्ताभित्र दोस्रो डोज दिनुपर्ने भनिए पनि खोप नआउँदा खोप लगाउने मिति पर धकिलिँदै गएको छ। साथी जानुका दुवाडीले परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेललाई कोभिसिल्ड खोप नआउने भएर नै विकल्प खोज्नु परेको हो त भनेर सोध्नु भएको छ। अहिले वास्तवमा त्यही नै हो। अब कोभिसिल्ड जुन इन्डियामा उत्पादन हुन्छ नेपाललाई प्रयोग गर्नको लागि अब डोनरले पनि त्यही नै हामीलाई स्वीकृति दिएको हो। डोनर मार्फत आउने पनि त्यहीँबाट उत्पादन भएको, हामीले खरिद गर्ने पनि सम्भावना बढी भएको त्यही नै हो होइन। कोभिसिल्ड उत्पादन चाहिँ इन्डिया भारतबाट बाहिर जानको लागि उहाँहरूले निषेध गरेको अवस्था हो। सरकारको स्वीकृति बेगर बाहिर पठाउन नसक्ने, दातालाई होस् अथवा व्यापारीलाई होस् अथवा खरिदको लागि होस्, कुनै पनि देशलाई पठाउन नसक्ने कम्पनी देश जसलाई कसैलाई पनि पठाउन नसक्ने अवस्था भएपछि अब कोभ्याक्सले के गर्यो भनेदेखि अब खोप त दिनु पर्यो होइन। हाम्रो आफ्नो कमिटमेन्ट प्रतिबद्धता अनुसार त खोप दिनु पर्यो। कसैको फर्स्ट डोजै बाँकी होला, कसैको सेकेन्ड डोज बाँकी होला। त्यसको लागि उनीहरूले के भन्यो अब अरू धेरै देशहरूलाई र नेपाललाई पनि के भन्यो भनेदेखि तपाईँहरू अब कोभिसिल्डमा अहिले चाहिँ कोभिसिल्ड पाउने सम्भावना 2021 भित्र छैन, त्यसैले विकल्प के हुनसक्छ, तपाईँको प्रायोरिटीमा कुन भ्याक्सिन हुनसक्छ, यो भ्याक्सिन मध्ये भनेर रोज्नुहोस् भनेर उहाँहरूले हामीलाई दियो अप्सन। त्यसमध्ये 3वटा भ्याक्सिनहरू थियो, एउटा जोन्सन एन्ड जोन्सन, अर्को चाहिँ एस्ट्राजेनेका होइन, फाइजरको। अनि अब हामीलाई नेपालको लागि चाहिँ उपयुक्त चाहिँ हाम्रो छलफल भयो हिजो अस्तिको दिन। हाम्रो राष्ट्रिय खोप सल्लाहकार समितिले सिफारिस गरेपछि बल्ल नेपाल सरकारले त्यो कुराहरू सिफारिस गरेपछि अनि नेपाल सरकारले निर्णय गर्छ। यो एस्ट्राजेनेकाको र जोन्सन एन्ड जोन्सनको खोप चाहिँ कतिको प्रभावकारी खालको खोप हो अनि यो नेपालको लागि चाहिँ कतिको उपयुक्त हुन्छ? नेपालको लागि उपयुक्त एकदमै भयो, किनभने हामीले सुरुमै त्यो लगायौँ है। जब हामीलाई 10 लाख डोनेसन आयो अनि त्यही किसिमले हामीले तालिमहरू गऱ्यौँ, हाम्रो सिस्टम पनि त्यही किसिमले अगाडि बढ्यो, त्यो हाम्रो लागि उपयुक्त छ। अनि अर्को चाहिँ के छ भने त्यसको अब कोल्ड चेन पनि 2 देखि 8 डिग्री सेन्टिग्रेडसम्म भएको हुनाले हाम्रो क्षमताभित्र पर्छ। अर्को भनेको कस्ट इफेक्टिभ छ। हामीले चाहिँ अब पहिला $4 पाएको थियौँ, त्यसपछि अब उहाँहरूले अलिकति थपे पनि त्यति धेरै महँगो छैन, अरूभन्दा रिलेटिभली सस्तो छ। यो $2 देखि $10 यसको चाहिँ $10-11 रेन्जमा बिक्री भइरहेछ। यो एस्ट्राजेनेकाको र यो जोन्सन एन्ड जोन्सनको चाहिँ अहिले जुन तापक्रममा भण्डारण गरिएको छ, अरू खोपहरू भण्डारण गर्न बनाइएको छ, त्यसले नै धान्छ है यसलाई चाहिँ? धान्छ। हाम्रो जुन रुटिन इम्युनाइजेसनमा हामीले जुन सिस्टम प्रयोग गरेका छौँ त्यसैमा ल्याएर थपक्क राख्न सकिन्छ। तपाईँले पनि भन्नुभयो झन्डै 14.5 लाख जनाले होइन पहिलो डोजको कोभिसिल्ड खोप लगाउनु भएको छ। अब उहाँहरूलाई दोस्रो डोज फेरि यही खोप आएपछि लगाउने कि अथवा कुर्ने कि के गर्ने, उहाँहरूको हकमा के हुन्छ? अब खोज्ने भनेकै कोभिसिल्ड अथवा एस्ट्राजेनेका हो। कोभिसिल्ड अब आउने सम्भावना भएन, हाम्रो अब 11 हप्ता झन्डै भइसक्यो है खोप लगाएको। त्यसैले अब चाँडै भन्दा चाँडै सकेसम्म 12 हप्ताभित्रै दिनुपर्छ। यो राम्रो चाहिँ 12 हप्ता हो, तर 12 हप्ताभन्दा ढिलो भए पनि त्यसको इफिकेसी चाहिँ राम्रै देखिया छ। फरक कम्पनीको खोप पहिलो र दोस्रो डोजमा लगाउँदाखेरि त्यसले साइड इफेक्टहरू गर्ने सम्भावना हुन्छ कि हुँदैन अनि त्यसको प्रभावकारिता कतिको हुन्छ? त्यो एउटै कम्पनीको लगाएको जत्तिकै प्रभावकारी हुन्छ कि अथवा अलिकति फरक पर्न सक्छ? एकदमै राम्रो क्वेसन हो। यो चाहिँ के छ भनेदेखि फर्मुला एउटै हो। हजुर। यो चाहिँ यसको जुन प्लेटफर्म भन्छौँ, जुन भ्याक्सिन बनाउने त्यसको सार वस्तु हो होइन, त्यो एउटै हो। फर्मुला एउटै भएको हुनाले अक्सफोर्ड युनिभर्सिटीको जुन उहाँले गरेको फर्मुला
त्यो फर्मुला चाहिँ एस्ट्राजेनेकामा एउटै हो, जहाँ बनाए पनि, तपाईँको कोरियामा बनाए पनि, युरोपमा बनाए पनि, युकेमा बनाए पनि, अमेरिकामा बनाए पनि फर्मुला एउटै भएको हुनाले कम्पनी फरक भए पनि केही फरक पर्दैन। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेल। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले पहिलो डोज खोप लगाएकालाई जसरी पनि दोस्रो डोज खोप दिने प्रधानमन्त्री ओलीको दावी, चीनबाट पर्सि 2 लाख डोज खोप आउने, झण्डै 1 करोड़ खोप खरिद गर्ने तयारी अन्तिम चरणमा, कोभिशिल्ड खोपको पहिलो डोज लगाएका ज्येष्ठ नागरिकलाई एस्ट्राजेनेकाको खोप दिइने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। गएको 24 घण्टामा झण्डै 10,000 जनाले कोरोनालाई जितेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गएको 24 घण्टामा 9,841 जनाले कोरोनालाई जितेका छन्। यो संख्या अहिलेसम्मकै धेरै हो। अहिले संक्रमण निको हुने दर 78.1% पुगेको छ। यो सँगै निको हुनेको संख्या 4,28,670 पुगेको छ। यस्तै गएको 24 घण्टामा 6,951 जना संक्रमित थपिएका छन्। पीसीआर विधि मार्फत 19,313 जनाको परीक्षण गर्दा 6,855 जनामा संक्रमण पुष्टि भएको छ भने एन्टिजेन मार्फत 797 जनाको परीक्षण गर्दा 96 जनामा संक्रमण पुष्टि भएको हो। यससहित नेपालमा संक्रमितको संख्या 5,49,111 पुगेको छ। यसैगरी गएको 24 घण्टामा कोरोनाका कारण 96 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 7,047 पुगेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालगञ्जको भेरी अस्पतालमा स्वास्थ्य कर्मीमाथि भएको दुर्व्यवहारको विरोध गर्नुभएको छ। सामाजिक सञ्जाल ट्विटर मार्फत उहाँले भेरी अस्पतालका डाक्टर तथा नर्समाथि गरेको दुर्व्यवहारप्रति खेद व्यक्त गर्नुभएको हो। यस्तै प्रधानमन्त्री ओलीले राष्ट्र सेवक कर्मचारी र स्वास्थ्य कर्मीमाथि भएको आक्रमणलाई सामान्य रूपमा लिन नसकिने बताउनु भएको छ। आफ्नो निजी जीवन र पारिवारिक जिम्मेवारीलाई समेत पन्छाएर संक्रमितहरूको उपचार र व्यवस्थापनमा अहोरात्र खट्ने उहाँहरू हामी सबैका आदर र सम्मानका हकदार हुनुहुन्छ। महामारी विरुद्ध लडिरहेका जनशक्तिको सुरक्षामा सरकारले कुनै कसर बाँकी राख्दैन। अग्रपंक्तिमा रहेका चिकित्सक, स्वास्थ्य कर्मी र अन्य तहका कामदार तथा राष्ट्र सेवक कर्मचारीमाथि कुनै पनि बहानामा हुने भौतिक वा कुनै पनि प्रकारको आक्रमणलाई ड्युटीमा रहेका सुरक्षा कर्मीमाथि भएको आक्रमण सरह नै दण्डनीय मानिनेछ। यस्तै राष्ट्रिय मानव अधिकार आयोगले पनि स्वास्थ्य कर्मीमाथि भएको आक्रमणको निन्दा गरेको छ। आयोगको लुम्बिनी प्रदेश शाखा कार्यालय नेपालगञ्जले आज भेरी अस्पतालको स्थगत अनुगमन पनि गरेको छ। यसैबीच गृह मन्त्रालयले पनि स्वास्थ्य कर्मीमाथि कुटपिट र दुर्व्यवहार गर्नेलाई कारवाही हुने बताएको छ। आज विज्ञप्ति निकालेर मन्त्रालयले कुटपिटमा संलग्न जो कोहीलाई पनि कारवाही हुने जनाएको हो। यसअघि आजै स्वास्थ्य मन्त्रालयले घटनामा संलग्नलाई कारवाही गर्न अपील गरेको थियो। यसैबीच भेरी अस्पताल नेपालगञ्जमा डाक्टर र नर्समाथि कुटपिट गर्ने 3 जनामाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक सुभाष खड्काका अनुसार दाङ तुलसीपुर 11 का मानबहादुर रावत, भरत रावत र लोकराज रावतमाथि मुद्दा दर्ता गरिएको हो। भेरी अस्पतालमा उपचाररत दाङ तुलसीपुरका एकजना बिरामीको उपचारका क्रममा निधन भएपछि बिरामीका परिवार र आफन्तले उपचारमा लापरवाही भएको दावी गर्दै डाक्टर र स्वास्थ्य कर्मीमाथि कुटपिट गरेका थिए। जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको सर्वपक्षीय बैठकले घटनाका दोषीलाई कड़ा भन्दा कड़ा कार्यवाही गर्ने, स्वास्थ्य कर्मीको सुरक्षामा विशेष ध्यान दिँदै सुरक्षा व्यवस्थापन गर्ने र डाक्टर र स्वास्थ्य कर्मीलाई उच्च मनोबलका साथ काममा खटिन पनि आग्रह गर्ने निर्णय गरेको छ। बैठकले स्वास्थ्य कर्मीलाई काममा फर्किन पनि अपील गरिसकेको छ। सहायक प्रमुख जिल्ला अधिकारी शंकर विष्टको समय जगत्तमा गठित छानबिन समितिले 3 दिनभित्र प्रतिवेदन पेश गर्नेछ। नेपालको आर्थिक वृद्धि दर 2.12% ऋणात्मक अवस्थामा पुगेको छ। पछिल्लो 2 दशकमै पहिलो पटक नेपालको आर्थिक वृद्धि दर 2.12% ऋणात्मक अवस्थामा पुगेको हो। आज सार्वजनिक आर्थिक सर्वेक्षण 2078 मा 2071-72 को भूकम्पबाट सिर्जित आर्थिक क्षति भन्दा पनि यो उच्च भएको जनाइएको छ। मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक सर्वेक्षण 2078 सार्वजनिक गर्दै पछिल्लो 2 दशकमै पहिलो पटक देशको आर्थिक वृद्धि दर 2.12% ऋणात्मक अवस्थामा पुगेको बताउनुभयो। उहाँले स्वास्थ्य संकटको अवस्थामा
क्रमशः सुधार आउने अपेक्षासहित नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.01% रहेको अनुमान गरिएको भए पनि चालु आर्थिक वर्षको तेस्रो चौमासिकबाट तीव्र गतिले फैलिरहेको कोभिड-19 को दोस्रो लहरको कारण अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने काम चुनौतीपूर्ण बन्दै गएको बताउनुभयो। आर्थिक सर्वेक्षण 2078 मा चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादनमा 5.8% वृद्धि भई अमेरिकी डलर 1191 पुगेको अनुमान गरिएको छ। त्यसैगरी प्रति व्यक्ति कुल राष्ट्रिय आयमा 5% वृद्धि भई अमेरिकी डलर 1196 पुगेको अनुमान गरिएको छ। पछिल्ला वर्षमा वस्तु तथा सेवाको औसत मूल्य स्तर वाञ्छित सीमाभित्र नै रहेको जनाइएको छ। आर्थिक वर्ष 2076-77 मा तीनै तहका सरकारको एकीकृत खर्च 11 खर्ब 91 अर्ब 6 करोड रुपियाँ रहेको छ। एकीकृत खर्च मध्ये चालु खर्च 56% र पुँजीगत खर्च 34.1% र वित्तीय व्यवस्था 9.9% रहेको छ। त्यसैगरी सरकारको बजेट घाटा कुल गृहस्थ उत्पादनको 8.1% रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले पुँजी बजार प्रति लगानीकर्ताको आकर्षण बढेको, बीमा व्यवसायको दायरा विस्तार भएको, निर्यातमा वृद्धि भएको र सुधान्तर तथा राजस्व संकलन लगायत अर्थतन्त्रका समष्टिगत सूचकहरू सकारात्मक रहेको जनाएको छ। प्रतिनिधि सभा विघटन र संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार गठन सम्बन्धी परेको रिट निवेदनमाथिको आजको सुनवाई सकिएको छ। रिट निवेदक पक्षका वकिल र महाधिवक्ता रमेश बडाल बीच विवाद भएपछि प्रतिनिधि सभा सुनवाई पर्सि आइतबारसम्मका लागि स्थगित भएको हो। नेकपाको एकता बदर गर्ने न्यायाधीश बम कुमार श्रेष्ठलाई संवैधानिक इजलासमा राखिएको भन्दै गोविन्द बन्दी लगायत कानून व्यवसायीले आपत्ति जनाएपछि इजलासमा विवाद भएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी परेका रिटमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा संवैधानिक इजलास गठन गरेर सुनवाई शुरू भएको थियो। इजलासमा प्रधान न्यायाधीश राणा र न्यायाधीश बमबहादुर श्रेष्ठ सहित न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई र तेजबहादुर केसी रहेका छन्। यसैगरी 4 पूर्व प्रधान न्यायाधीशले संविधान नै समाप्त हुने खतरा बढेर गएको निष्कर्ष निकालेका छन्। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले संयुक्त विज्ञप्ति निकालेर प्रतिनिधि सभा विघटन लगायत संविधान विपरीतका अभ्यासले संविधान नै समाप्त हुने खतरा रहेको बताएका हुन्। देशभरका धेरै ठाउँमा लगातार झरी परेको छ। धेरै ठाउँमा 100 मिलिमिटर भन्दा धेरै पानी परेको मौसमविद शान्ति कणेलले बताउनुभयो। राति थप वर्षा हुने देखिएकोले नदी खोलामा बाढी आउन सक्ने हुँदा आसपासमा बसोबास गर्नेहरूलाई सावधानी अपनाउन भनिएको छ। यस्तै लगातारको झरीका कारण पहाडी क्षेत्रमा पनि पहिरो जाने खतरा रहेकाले सतर्कता अपनाउन मौसमविदको आग्रह छ। अस्तिदेखि लगातार परेको झरी भोलि भने रोकिने पूर्वानुमान गरिएको छ। पछि आइतबार र सोमबार पानी नपरे पनि मंगलबारदेखि फेरि पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। व्यावसायिक रेडियोहरूको छाता संगठन ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल वानका अध्यक्ष चन्द्र नेउपानेको निधन भएको छ। कोरोना भाइरसको संक्रमण भएपछि 9 दिनदेखि नेउपानेको विराटनगरको विराट नर्सिङ होममा भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। नेपालमा एफएम रेडियोको संस्थागत विकासका लागि उहाँको भूमिका महत्वपूर्ण मानिन्छ। 47 वर्षका नेउपाने इटहरीबाट सञ्चालित रेडियो शब्दकोशीका सञ्चालक समेत हुनुहुन्थ्यो। विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। उहाँको अवस्था जटिल बनेपछि उपचारका लागि सहयोगको अपील गरिएको छ। सरकारले आउँदो मंगलबारदेखि चीन, कतार र टर्कीमा हवाई उडान सुरु गर्ने तयारी गरेको छ। मन्त्री परिषद बैठकले चीन, कतार र टर्कीका लागि हप्तामा 1 दिन हवाई उडान सञ्चालन गर्न दिने निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले बताउनुभयो। कोभिड-19 को महामारीलाई सघाउन नेपाललाई बेलायत र फिनल्याण्डले स्वास्थ्य सामग्री वितरण गरेका छन्। यसैबीच सिन्धुपाल्चोकको हिलम्बु गाउँपालिकाले कोभिड-19 विरुद्धको खोप खरिदका लागि अनुमति दिन संघीय सरकारसँग माग गरेको छ। गोर्खाको बारपाकमा कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण भएका बिरामीको संख्या बढेपछि गण्डकी प्रदेश सरकारले स्वास्थ्य कर्मीको टोली खटाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिमाल आरोहणका लागि गएका कुनै पनि आरोही, पर्वतीय पथ प्रदर्शक र अन्य सहयोगी अप्ठ्यारोमा नपरेको र उद्धार गर्नुपर्ने अवस्था नरहेको स्पष्ट पारेको छ। सुदूरपश्चिम प्रदेश
देशमा मन्त्रीमण्डल विस्तार भएको छ। नवनियुक्त मन्त्री र राज्य मन्त्रीलाई आजै शपथ गराइएको छ। सामाजिक विकास मन्त्री लालबाबु खड्का, भौतिक पूर्वाधार विकास मन्त्रीमा दीर्घ सोडारी, उद्योग पर्यटन वन तथा वातावरणमा मानबहादुर धामी, आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाह, आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले शपथ ग्रहण गरेका छन्। मेरो पनि भन्नु छ। कोरोना महामारीको बेला जोखिममा रहेर बिरामीको उपचारमा संलग्न डाक्टर र नर्सलाई सम्मान गर्न र हौसला बढाउन तपाईले दिनुभएका सुझावलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। युवराज ओलीको सुझाव छ, डाक्टरहरूले आफ्नो कार्यक्षमताले भ्याएसम्म बिरामीको ज्यान बचाउने प्रयास गरेकै हुन्छन्। कोरोना महामारीमा डाक्टर र नर्समाथि कुटपिट र दुर्व्यवहार हुनु दुःखलाग्दो कुरा हो। नेपाली नागरिकको आशीर्वादले डाक्टरहरूमा हौसला घट्न दिनु हुँदैन। राजु खड्का भन्नुहुन्छ, आफ्नो ज्यानको माया नगरी बिरामीको स्वास्थ्यका लागि पर्ने सबै स्वास्थ्य कर्मीलाई सम्मान छ। सबैले स्वास्थ्य कर्मीलाई सम्मान गरौं। रेणु खड्का, स्वास्थ्य कर्मीहरूले आफ्नो स्वास्थ्यको ख्याल नगरी ज्यान जोखिममा राखी रात दिन भोक निन्द्रा नभनी बिरामीको सेवामा लागिरहनु भएको छ। उहाँहरूलाई जति सम्मान गरे पनि कमी हुनेछ भन्नुहुन्छ। उहाँ आग्रह गर्दै लेख्नुहुन्छ, सबैले स्वास्थ्य कर्मीहरूलाई हौसला, साथ र सम्मान गरौं, दुर्व्यवहार नगरौं। कृष्ण गौतमको प्रतिक्रिया यस्तो छ, यो कोरोनाको महामारीमा अग्रपंक्तिमा खटेर काम गरिरहेका डाक्टर र नर्सहरूमाथि भेरी अस्पतालमा भएको आक्रमण निन्दनीय छ। दोषीलाई हदैसम्मको कारबाही हुनुपर्छ। अधिकारी नन्दलाल नाम राखेका साथी लेख्नुहुन्छ, डाक्टर र नर्सहरूले पनि बिरामीप्रति लापरवाही गर्नु भएन। आफू सुरक्षित हुँदै बिरामीसँग सक्दो राम्रो हेरचाह गर्दै सल्लाह र सुझाव दिनुपर्छ। डाक्टर र नर्सहरू यति बेला भगवान हुन्, तर उनीहरूले पनि बिरामीलाई राम्रो व्यवहार गर्न भने आवश्यक छ। अनि भीम छेत्री, यस्तो जोखिमको बेलामा पनि आफ्नो स्वास्थ्यलाई ख्याल नगरी अग्रपंक्तिमा खटेर काम गर्ने स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार गर्नेलाई हदैसम्मको कारबाही हुनुपर्छ भन्नुहुन्छ। उहाँ सधैँ स्वास्थ्य कर्मीको मनोबल बढाउन जोखिम भत्ता समयमै उपलब्ध गराउने, स्वास्थ्य सुरक्षा सामग्रीको सहज उपलब्धता, बीमा सुरक्षण जस्ता कार्य गर्न सुझाव दिनुहुन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। भारतमा नयाँ संक्रमितको संख्या लगातार घट्दै गएको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार गएको 24 घण्टामा 1,86,364 जना मात्रै नयाँ संक्रमित थपिएका छन्। यो बितेको 24 दिन यताकै सबैभन्दा कम संख्या रहेको मन्त्रालयले जनाएको छ। नयाँ संक्रमित भेटिनेको संख्यामा पनि कमी आए पनि ज्यान गुमाउनेको संख्या भने घट्न सकेको छैन। 24 घण्टामा थप 3,660 जनाको ज्यान गएको छ। यही अवधिमा 2,59,459 जनाले कोरोनालाई जितेका छन्। नेपाल दर्पणमा अब खेल खबर। नेपालकी सुटिङ खेलाडी कल्पना परियारले जापानमा हुने टोकियो ओलम्पिक खेल्ने भएकी छिन्। कल्पनाले आज टोकियो ओलम्पिकको वाइल्ड कार्ड प्राप्त गरेकी छिन्। वाइल्ड कार्ड प्राप्त गरेसँगै कल्पनाले नेपालको प्रतिनिधित्व गर्दै टोकियो ओलम्पिक खेल्ने निश्चित भएको छ। ओलम्पिकमा कल्पनाले 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गर्नेछिन्। उनी टोकियो ओलम्पिकका लागि वाइल्ड कार्ड प्राप्त गर्ने पहिलो खेलाडी पनि भएका छन्। ओलम्पिकमा कल्पनासँगै पौडीका गौरीका सिंह र एलेक्स शाह तथा म्याराथनका गौरीचन्द्र पार्की पनि सहभागी हुँदैछन्। टोकियो ओलम्पिक जुलाई 23 तारिकदेखि अगस्त 8 तारिकसम्म हुनेछ। र बंगलादेशसँगको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा श्रीलंका विजयी भएको छ। श्रीलंका 97 रनले विजयी भएको हो। श्रीलंकाले दिएको 287 रनको लक्ष्य पछ्याएको बंगलादेश 42 ओभर 3 बलमा 189 रनमा समेटियो। पहिलो खेलमा बंगलादेशले श्रीलंकालाई 33 रनले र दोस्रो खेलमा 103 रनको फराकिलो अन्तरले हराएको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। पहिलो डोज खोप लगाएकाहरूलाई जसरी पनि दोस्रो डोज खोप दिने प्रधानमन्त्री ओलीको दावी। चीनबाट पर्सि 2 लाख डोज आउने, झण्डै 1 करोड खोप खरिद गर्ने तयारी अन्तिम चरणमा। स्वास्थ्य कर्मीमाथि भएको आक्रमणको चौतर्फी विरोध। राष्ट्रपति र प्रधानमन्त्रीद्वारा भर्त्सना। कुटपिट गर्ने 3 जना विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। उच्च मनोबलका साथ काममा फर्किने
राखिन स्वास्थ्य कर्मीलाई आग्रह। 2 दशकमै पहिलो पटक नेपालको आर्थिक वृद्धि दर 2% भन्दा बढीले ऋणात्मक। आर्थिक वृद्धि दर हासिल गर्न चुनौती, अर्थतन्त्रका अरू परिसूचक भने सकारात्मक। भारतमा कोरोना संक्रमण लगातार घट्दै, नयाँ संक्रमितको संख्या 44 दिन यताकै सबैभन्दा कम। र सुटिङ खेलाडी कल्पना परियारलाई वाइल्ड कार्ड, टोकियो ओलम्पिक खेल्ने निश्चित। तेस्रो तथा अन्तिम एकदिवसीय क्रिकेटमा श्रीलङ्का 97 रनले विजयी। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने संघर्ष विष्टसँगै हामी टेकमान साकिया र दिपा तिमल सिन्हा पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।